এখন নিয়ে তা ঢুলঢুলা নাম ঈশ্বরী আগে ভাত তোমার লাগে বসন নাই না अब चारटा सन्ध भएर अब नयाँ जीवन दिएर समाज बनाउने हो अब हामीले होइन हेर्नुहोस् त कति माया अरे यिनीहरूले कसैलाई बिहा गर्न पनि पर्ने रहेछ छोरछोरी पनि चाहिँदो रहेछ आफ्ना राम्रा मान्छे समाजमा कस्ता भए गरे त बिहा तपाईँको छोरछोरी त होइन नि त गर्ने रहेछन् नै त्यसरी यी सम्पत्ति कमाउनु उसलाई सात पुस्ता कमाएर राख्ने उसलाई छोर कमाउने सम्पत्ति उसले बुढाकालमा नहेर्ने तिनलाई चुनौती दिएरै उसले पत्रकारले दिएनन् हो कि होइन हो कि होइन भने हो यस्तो भाषण गर्ने अब होइन सबैले फोटो खिच्ने भनिहाल्छु त्यहाँ कति धेरै भिड हुन्छ त्यसो त्यसो लाग्यो है ल हेलो नमस्ते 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 ल हाम्रो त अहिले एकदम सन्त हुन्छ अब ठुलो मान्छे बनाउने हो खायौँ के खुवायौँ उहाँले बिहान खाजा खानुभयो चिया खानुभयो खाना खानुभयो औषधि पनि चलाएर चरम चरम मिठो मानेर खानुहुन्छ सुई लगाइदिनु पाइन्न उहाँलाई अरू जे गर्नु पाइयो यहाँ उपचार गर सुई लगाइदिनु पाइँदैन होइन किन डराएको त सुईले पनि त राम्रो हुन्छ नि डराउनु पर्दैन सुईले पनि राम्रो हुन्छ नआत्तिनु सुईले पनि सन्चो हुन्छ होइन अब सन्चो हुनु पर्यो हामीले यति प्रयास गर्दा नभएर यत्रो भुवनहरू यत्रो लाएर यस्तो गरे होइन राम्रो गरे उनलाई पनि यिनीहरूले गरेको मिहिनेत कसरी तिर्ने त भन्दा हामीले समाजमा राम्रो काम गरेर हामी जस्तै असहाय भएका मान्छेहरूलाई हामीले सहयोग गरेर तिर्ने हो नि होइन त्यो बाटो लाग्ने हो नहातिर्नु केही छ तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ हाम्रो पिएचडीवालाई कसलाई तपाईँले चाहिँ जो त हामी त एक दुई भाइ हो कि दुई भाइ हो हुँदा पढेको सँगै पढ्नुभएको मगन दत्त धेरै सिनियर हो नि उहाँ उहाँ पढेर कति राम्रो स्पिचहरू गर्ने बस्ने यस्तो धेरै राम्रो समाज कति सालको चुनाव फर्स्ट इलेक्सन जे भयो नि त्यो त उहाँले नै गरेको नि है उहाँ त धेरै स्वभावको धेरै राम्रो नि असल सज्जन यस्तो मान्छेहरू कमै पाइँदैन नि उहाँलाई पछिबाट कसरी के भयो फ्रस्ट्रेसन भयो के भयो समाजमा कसैले अपचय गरेको देख्न नसक्ने अब एसएलसी पढेर पनि कति राम्रो ए उहाँले एसएलसी मात्रै रेगुलर चाहिँ एसएलसी मात्रै पढ्नुभयो होइन रेगुलर एसएलसी पढेर काठमाडौँ पढ्न पनि आउनुभयो बिचमा बिग्रेको भन्ने इतिहास त्यसपछि डबल एमबी गर्नुभयो डबल एमबी पिएचडी त भइहाल्यो नि पिएचडी बाबै भन्न राख्दिए त नि बाबा पिएचडी थियो उहाँको स्वभाव त धेरै डेमोक्रेसी स्वभाव थियो कसैलाई कसैले दुःख दिने समस्या दिने देख्यो भने उहाँ तत्काल चाहिँ प्रस्तुत हुने क्या तत्काल रिएक्सन गरे ठिकै छ उहाँको स्वभाव थियो हामी सानो गाउँदैन साह्रै चाहिँ हेर्ने सानैबाट कसैको पनि दुःख देख्न सक्ने हामी किङै मान्छौँ हाम्रो पहिलो चुनावमा त उहाँलाई त कमान्ड नै गराएर ल्याइदिएको है अनि पछि पछि उहाँले साथसाथै कपाल कहिले काट्दैन हजुर तपाईँ त राजनीति गर्ने रे नि त अब गएर उहाँ बिपीको त भाग त थिएन नि र चन्द्र भण्डारी आएको बेला बिपीको कुरा अलिक चिच्याएर अलिक ठुलो स्वरमा भन्नु है राम्रो बिपीले त्यही गर्नु हो अहिले नराम्रा बिपीले सबै आफै खानु भने त्यही त होइन Thank you.